भाग किडनी खराब साले ए यता आइज कनेको कने गर्छ उता कहाँ ठाउँ छ त अनि यहाँ आइज यस्तो दिमाग चाहिन्छ के भाइ माथि हाल्छ ड्राइभरहरु क्या आफू चाहिँ खतरा ड्राइभर चाहिँ एकचोटि ऐना हेर्दा जाँदा दाँत हेर्दा कस्तो के खाएर आएर त्यसको नि कालै छ मजाले ब्रस गर यो चाहिँ हामी डुँड बनाउँदै गरेको यहाँनिर छ यो नरिवलको ट्रङ्क यहाँबाट मौत निस्किने ठाउँ हो यो काट्दा फेरि यस्तो भएको यस यहाँ दुलो पार्ने अनि यो पनि मौरीको लागि हो निस्किने ठाउँ यहाँ छ यहाँनिर एन्ड लेट मी सो यु मौरीहरू लुक एट द्याट अब छेउमा गयो भने चिल्छ झन्डै टोक्यो यहाँनिर छ तँलाई मौरीले टोकिरहेछ टोकेको छैन तँलाई म होइन 100 रुपियाँ दिन्छु के गर्दा फेरि भन् न उयो मौरीको दुलो छ नि त्यहाँनिर 15 सेकेन्ड उम्ला राखिराख्ने 15 सेकेन्ड हुन्छ एउटालाई चाहिँ टोकाउन सक्छ तर उम्ला चाहिँ राख्दैनस् तपाईलाई म 100 रुपैयाँ दिन्छु कति रुपियाँ छ दुईटा छ छ बुढोले पठाएको हजुरबाले भन्नु नि चिनिहाल्छ ओ बोरा चाहिँ नच्यातिएको दुलादुली नभएको हेर्नु है बरु आफैले पनि नात्यौँ हामी खैले खानेकुरो भन्ने चिसो यम्बाबु कनाति हूँ मैं यहाँबाट बस यता बस्नु यो अगाडिको टायर पुरै गइसकेको छ त्यही त हो त्यो सेकेन्ड ह्यान्ड ठेला भन्छ सेकेन्ड ह्यान्ड बाइक पनि छ त्यहाँ सेकेन्ड ह्यान्ड ठेला फर्स्ट ह्यान्ड चाहिँ कस्तो हुन्छ यहाँ मात्रै हेर्नु फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड कताको यो चक्का हामी चाहिँ यहाँ नजिकैको बजार जाँदैछौँ मस्त ठेलामा सपिङ गर्न जाँदैछौँ हामी आज हामी धेरै थोक किनेर लिएर आउँछौँ एक ठेला बजार यहाँबाट अराउन्ड 5 किलोमिटर्स पर छ जानलाई लगभग 45 मिनट लाग्छ आनन्दले जाने हो आनन्दले आउने हो आनन्दले खाने हो ओह माय गॉड Oh my god! What? Puta! डर लाग्छ तँलाई नि लाग्दैन त कहाँ हिँडिस् है
चुरमुसी म कस्तो ठ्याक मिठाइदिन्छु चुरमुसी कस्तो मजा आइरहेछ पछाडि बस्न बसौँ बसौँ म के भन्छु म त उठिन्छु यसले कुरा यो भिडियो जसले पनि हेरिदिन्छ लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट गरिदिनु र अर्को ए भाडा चाहिन्छ नि ओइ त भाडा उठाए खलासी 10 रुपैयाँ 10 रुपियाँ भाडा चाहियो है हामीलाई ओ शिवानी 20 रुपैयाँ नभए यहीँदेखि उत्रि 20 रुपियाँ दे होइन लड्छौ नि अहिले उत्रिन भएर दाँत फुस्केला नि फेरि गौरीगञ्ज पुऱ्याइदिन्छु म तिमीहरूलाई हिँड्दै त आउनु त सिङ्गानी गौरीगञ्ज टाढा गौरा त टाढा ल उत्र तिमीहरू जा घर जा तिमीहरू बस्ने मात्रै हो तेरो काम हाम्रो गाउँमा रेल आयो भने त चढ्छस् ए यहाँ हन्टर अस्ति नै ल्याएको हामीले यहीँबाट हो म हन्टर भनेको तपाईँलाई थाहा छैन भनेदेखि प्लेलिस्टमा गएर हेर्नु त्यहाँनिर फ्युचर गार्ड डग फाइट भनेर लेखेको छ म हन्टरको दाजुबहिनीलाई देखाइदिन्छु यो अस्ति नैको बच्चाहरू होइन यो यसको बच्चा होइन यो हन्टरको दिदी हो यहाँ छ हन्टरको आमा छोरी हो यो छोरी हो नि अरू चाहिँ खै ए हामीले लगाएको त कसले मारिदियो अस्ति नै लगाएको थियो नि कति 1 हप्ता जस्तो भएको कस्तो कडा भएको थियो दुध भात खाएर अब त नल्याउनु भन्नुहुन्छ घरमा भयो अरे हन्टर खतरा थियो नि यार हामीले अस्ति नै यहीँबाट लिएर गएको थियौँ तर थाहा छैन कसले मारिदियो या बानेर पालिरहेको छ केही थाहा छैन हामीलाई के अनि के गर्दै थियो अरे त्यतिखेर एकजना मान्छे बाइकको पछाडि हाम्रो बाइक अब अझै बजार पुग्नलाई त्यो चक्काको टायर हेर तपाईँ त्यो चक्काको टायर हेर्न किन रोक्नु हो होइन त्यहाँ तल चाहिँ हेर्न पम्प झर्लास् नि हामी अराउन्ड 1.5 किलोमिटर जस्तो आइसक्यौँ अझै 3.5 किलोमिटर बाँकी छ हामी बिस्तारै जाँदैछौँ ग्राभल छ अनि यहाँ हाम्रो पछाडि सानो ओसन छ त्यही भएर चिलमा कुदाइरहेको छु होइन भने त ब्याङ्क पनि कुदाइदिन्छु म ठेला साइकलको स्पिडमा कहाँ भेटिन्छ त अब भेटिँदैन अरे हो भेटिँदैन साइकलहरू छिटो कुदाउनलाई यहाँ हाइवेमा पुरा बाइकको र्याली कस्तो यार केपिओलीको नारा हेर्न हामी दौडधुप गरिरहेका छौँ अब ठेला यहाँ चुप्न
यिनीहरूले जाम बनाउने भयो अब के फ्युलीको झन्टा भाग बे गाई अलिकति हौ 1 मिनट छिटो हुनु पर्थ्यो लुक एट द्याट अझै गाडीहरू गइरहेको छ 1000 भन्दा धेरै अगाडि गइसके बल्ल हामी हाइवेमा आइपुगेका छौँ ल हेर्नुहोस् नेपालको झन्डा साथसाथै गाई चिन्ह यानि कि राप्रपा यो राजावादी रहेछ राजा आऊ देश बचाऊ भनेर आज र्याली लुक एट दिस कार्स ड्याम भ्रष्टाचारी हो यो सबैजना राम्रा मान्छे चाहिँ होइन नि फेरि सब भ्रष्टाचारीहरू हुन् राजा आऊ देश बचाऊ भने पनि यिनीहरू भ्रष्टाचारी नै हुन् किन भन्नुहुन्छ भने नेपालमा अनि राजनीतिमा लागेका व्यक्तित्वहरू बरु दुध र पानी छुट्याउन सकिन्छ राजनीतिमा लागेर भ्रष्टाचार गरेको छैन भनेर छुट्याउन गाह्रो हुन्छ अझै पनि देख्न सक्नुहुन्छ यहाँ स्कुलको बसलाई पनि प्रयोगमा ल्याइएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ स्कुलको पहेँलो बस आइरहेको छ धेरै नै लज्जास्पद यहाँ घटना घटिरहेको छ हेर्नुहोस् तपाईँहरूले स्कुलको बसलाई पार्टीको र्यालीमा प्रयोग गरिएको छ यो कहाँको न्याय हो यो हेर्नुहोस् ल हेर्नुहोस् स्कुलको बस अच्छा कञ्चनजङ्घा साला भ्रष्टाचारीहरू म चिन्दछु नि यो कञ्चनजङ्घाको प्रिन्सिपललाई म चिन्दछु जसले मलाई सोच गर्न दिएको थिएन यानि कि भ्रष्टाचारी हेर्नुहोस् हामी लगभग 500 मिटरदेखि छिटो आइरहेको थियौँ ठेलामा अझै पनि र्याली छ हेर्नुहोस् यहाँ यी चिल्ला सेता कार टल्किने यी सब भ्रष्टाचारी हुन् भ्रष्टाचारी हुन् कि होइनन् यी राजावादी चोदुहरू नेपालमा राजा आउनु भनेको अर्को जनयुद्ध नेपालमा दोस्रो जनयुद्ध सुरु हुनु हो राजा आउन इम्पोसिबल छ दोस्रो जनयुद्ध आउन पनि इम्पोसिबल छ बिकज तर यो नेपाली भेडाहरू होइन जसको पनि पछि लागिहाल्छ जसले जे भनौँ पत्याइहाल्छ मानिहाल्छ अझै देख्न सक्नुहुन्छ हामी धेरै नै वेट गऱ्यौँ चुप नै यहाँ अलिकति डेन्जर बढेको छ आज बजारको दिन पनि भिडभाड बढेको छ यहाँ मेरो ठेला कुद्नलाई ठाउँ पाइरहेको छैन मैले सम्झनुहोस् तपाईँहरू एउटा विश्वकीर्तिमान गर्न सक्ने क्षमता भएको व्यक्ति ठेला कुदाउँदैछ अनि यहाँ चोर भ्रष्टाचारी बुद्धि विवेकको नाममा बी र बी पनि नभएकाहरू यसरी चिल्ला कारमा आफ्ना चम्चाहरू भरौटे झोलेहरूलाई लिएर पछि हिँड्छ ओ माई गड मलाई थाहा छैन आइरहेका छन् ल हेर्नुहोस् राजा हो देश बचाऊ अरे ज्ञाने चोर देश छोड भन्ने चाहिँ को हो ल हेर्नुहोस्
भ्रष्टाचारी मादर चोतहरू। अहिले कसैले सुनेर मलाई उत्रेर झ्याममा दियो भने म के गर्नु? त्यो हल्ला गर्दो रहेछ यो पछाडि बसेर इरिटेट गरिसक्यो अघिदेखि मोबाइल मागे गरेर दिनु त भन्छ खालि। के गर्छस्? म भिडियो बनाउँदैछु त हेर यहाँ। ती चोदोहरू कहाँबाट आएको रहेछ हौ? आइएम सरी होइन, मेरो भ्लग चाहिँ आज अलिकति भल्गर गयो। तीनजना चोदोहरू पनि बसिरहेछौ त्यहाँनिर बाइकमा। अब के गर्ने, ग्याङस्टरहरू भयो नि त होइन? ओ लुक एट द्याट, पुरै महाधिवेशन हो कि क्या यो? महाधिवेशन हो कि महाधिवेशन, माओवादीको मिसन वाटेभर। अझै बजार पुग्न 1 किलोमिटर बाँकी छ। हामीले यो फलो गरेको 2 किलोमिटरदेखि हो। एन्ड देख्न सक्नुहुन्छ डन्ठे चम्चाहरूले पनि सुरक्षा दिइरहेको छ। यहाँ हाम्रो स्टेट 3 इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भएको गाडी पनि देखियो, कार, यानि कि इन्डियाबाट आएको 100% स्योर। के यो ट्रिपर पनि र्यालीमा हिँडे हो? होइन होला। वो ए चोदो चुप, साले यसलाई रमाइलो भएछ आज। हाम्रो स्कुलमा यहाँ पर छ है, ओ त्यहाँ परको बिल्डिङ। अझै आउँदैछन् कतिजना रानो। आई डोन्ट नो गाइड, आई डोन्ट नो भिडियो एडिटिङ गर्दा म कति देखाउँछु, तर यहाँ धेरैजना आएका छन्, धेरैजना। कहाँ हिँडेका आउने यिनीहरू मलाई थाहा छैन, तर आज त्यहीँ बसिरहेछन् भने ट्राफिक जाम चाहिँ डह्रो हुन्छ। जे होस्, हाम्रै गाउँमा पनि काठमाडौँको आनन्द लिन पाइने भइयो। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो 4 वर्षे चुनाव भनेको चाहिँ पार्टीको लागि दसैँ हो है, पार्टी र कार्यकर्ताको लागि। एक दिनको 500 रुपियाँ भत्ता थप्ने भए, बाइक सर्भिस गर्न नसकेकाहरूले बाइक सर्भिस गर्न सक्ने भए। द्याट्स वाट एक्ज्याक्टली आई वान्ट टु से। अब सक्यो जस्तो छ। अब चाहिँ आउँदैछन् फ्याङतुडेहरू अझै झन्डा बोकेर। मेरो पनि ठेलामा झन्डा हालेको भए म पनि र्यालीको भइहाल्थेँ। ट्राफिक जाम हुन्छ भने नि ऊ भइहालेछ साला। 500 मिटर जाम गाइज, 500 मिटर जाम। ल अब मेरो ठेला कता घुसार्ने हो मलाई पनि थाहा छैन। औ ये सुन्छ है मेरो ठेलाले। लु हेर, साइक्लिस्ट, traffic jam. As you guys can see, traffic jam from 500 meter away. यहाँ नि कान्छीहरू राम्री राम्री भएर बजार आएका अरे। आज मस्त दिनमा बजार आइएछ, रमित हेर्न पाइयो। जे होस्, धेरै दिनपछि आज हाम्रो ठाउँ हाँडी गाउँमै भइरहेछ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो आज हाम्रो ठाउँमा जात्रा भइरहेको छ। एज यु क्यान सी गाइज, यो किराहरू कता जान्छन् कोनी? यिनीहरूको घर कहाँ हो? यिनीहरू स्थानीय नै हो। जाम हुन्छ भनेर डन्ठेहरूले उता साइड लगाइरहेछ। आज मान्छे ठोकिन्छन् होला मेरो ठेलाले।
सपिङ गर्न हिँडेको त पुरा रमित पो हेरियो त अनि मस्तसँगले। वरिष्ठहरूको गाडी साइड लाग्दैन क्या, सिधै जाने हो वरिष्ठहरूको गाडी। अरू सब स्थानीय व्यक्तिको गाडीहरू उता जान्छ होइन, साइड लाग्छ। वरिष्ठहरूको गाडी, टाउकीहरूको गाडी चाहिँ ट्राफिकले पनि केही भन्दैन, जतै लगेर पार्क गरे पनि ठिक छ। ल हेर्नुहोस्, I swear to God, man, I am feeling so much disrespect to our flag, man. Kahin na bhayeko. Anyway, I don't want to talk anymore because if somebody heard about my shit, then they will be beating my ass off, man. And I don't even know anyone here, so I don't want to get beaten by these people, you know. You can see this crowd, man. Oh my God, बजार त हो तर आज बजार भन्दा नि ज्यादा र्याली भइरहेछ। ल ल ल ठेलाले ठोक्यो भने चाहिँ आज उपचार गर्न लान्न है म। मलाई नि एउटा झन्डा देऊ, म पनि र्यालीमै आएको हो। औ ये तिमाथि ब्रेक छैन क्या, फेरि डिस्क ब्रेक हाल्नुपर्ने छ मेरो ठेलामा पनि भन्ने बित्तिकै रबर सुलाटे चाहिँ हुँदैन। तँलाई आज बहुत रमाइलो भइरहेछ होला है? सर किन उत्रिनु पर्यो त? लोल साले ठेलामा छ, साइकलमा होस् र उत्रिउँ भन्छ यार। ल ठोक्यो, के गर्नु त? यहाँ भाषण भइरहेको रहेछ। हाम्रो ठाउँलाई हाँडी गाउँ बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद। And even these people got professional job. चुतिया हप्काउँदैछ, अलिक मजाले छिटो कुदाउनु अरे। मादरचोद ठेला हो यो, थोडी न इन्जिन बाइक हो साला। यस्तै हो, सबजना ग्याङस्टरहरू क्या, कुकुरहरू भुक्छ क्या ज्यादा। माया कसम एउटा भ्रष्टाचारी आयो, एउटालाई चाहिँ ठोक्दिन मन लागेको छ क्या, म्या जस्तो लाग्यो ड्याम ठेलाले नि। Oh yeah, I'll feel so good क्या, माया कसम, after crashing with that corrupted person. I swear man, हाम्रो ठाउँ यस्तो भिडभाडको हुँदैन थियो यार कहिले पनि। आज त रमितै भएछ म्यान। दसैँ लागिरहेछ नि त हो यी झोलेहरूलाई, के गर्ने। ल हेर्नुहोस्, राजा आऊ देश बचाऊ रे, पृथ्वीनारायण शाह, गौतम बुद्ध, अनि हाम्रो अर्को शिवजी। लोल त्यो शिवजीको मतलब हिन्दू धर्म, गौतम बुद्धको मतलब गौतम बुद्ध वाज बोर्न इन नेपाल भनेर चाहिँ प्रमोट गरे हो। अनि अर्को को अरे, ए पृथ्वीनारायण शाह भनेको राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। को राजा बनाउनु पर्ने, कसलाई? ज्ञानेलाई कि पारसलाई? चुतियाहरू, बरु मलाई राजा बनाऊ यार, मेरो नाम पनि अलरेडी राजा छ। ओली बली मलाई बडो मजाक लाग्थ्यो क्या, के भन्दाखेरि नि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्दै पुरा नारा लाउँदै हिँड्थ्यो नि त। मलाई फिल हुन्थ्यो साला म बिजी छु यार, म भ्याउँदैन क्या मलाई। अब त्यहाँनिर उकालो आयो, भाइलाई उतारेर डङ्गसँगले ठेल्न लाउने हो। भाइ त ठेल्ल, त्यही गर्न त आएको नि भन्दैछ। एन्ड लुक एट दिस मिनी माउन्टेन हौ इन आवर प्लेस। यस्तै छ बजार चाहिँ होइन, यस्तै छ बजार। खोइ चोदो सुँगुर देखाएको छैन तैँले? यो नेपाल राष्ट्र ब्याङ्क हो क्या यो भनेको,
थाहा छ तँलाई नेपाल राष्ट्र ब्याङ्क भनेको के हो? तँलाई नेपालको कतिवटा ब्याङ्कको नाम थाहा छ लु भन् त? थाहा छैन होइन? यो ब्याङ्क थियो क्या पहिले नेपाल राष्ट्र ब्याङ्क भन्ने, बुझिनस्? परिया बस्छ, कुखुरा बस्छ, भाले बस्छ, तँ गइस् भने तँ बस्छस्। किन छोडेका? ठाउँ सरेका नि पुरानो बिल्डिङ भएर। यो सरकारी भवन है गाइस, नेपाल राष्ट्र ब्याङ्कको बालै भएन नि, जनतालाई लुटेकै छ होइन। राम्रो ठाउँ बनाउँदा भइहाल्यो नि। जनतालाई सुविधा होस् कि नहोस्, कर्मचारीलाई सुविधा चाहियो। कर्मचारी र कार्यालयलाई सुविधा चाहियो। Oh my god, and this is Nepal, man. अलिक माथि गर, अलिक माथि गर। यता देखा, यहाँ पुरै ठेला देखा। Oh yeah. त्यहाँ छेउमा आयो? आयो? यहाँ बाटो बनिरहेछ। मेरो ठेला यहाँ छ। अब ठेलालाई कसरी घुमाएर लाने हो पनि म त्यही सोचिरहेको छु। ठेला लोड गरेर जानुपर्ने। तपाईँ नै भन्नुभएको छैन? अस्ति पनि आएको थिएन छोकर पनि। ठुलो ठुलो कान भएको मान्छे। यहाँ हामीले यो चोकर 50 केजी, यो नुन 50 केजी, 100 केजी लोड गरेका छौँ। अनि बाटो देख्न सक्नुहुन्छ, एकदमै नयाँ बाटो बनिरहेको छ। कतिवटा ट्रकले माटो लाउँदै थियो? तीनटा ट्रकले माटो लाउँदै थियो। अनि यहाँ भिडियो खिच्नको पनि दास्ती भइरहेको छ। ओसनलाई वाक्कै लागिसक्यो मेरो नाटक देखेर। के गर्नु, डिफ्रेन्ट एङ्गलबाट लिनै पर्यो। एङ्गलबाट लिएन भने हुँदैन। सो दिस इज गोइङ टु बी वान अफ द बेस्ट मेमोरिज। यहाँ हामीले अर्को सर्ट लिन लागेको छ। यहाँ हेर्नुहोस्, यो उकालोमा अब कसरी चढाउने हो। आइ एम प्रिटी मच स्योर हाम्रो अब गाँड फट्ने छ। हामी चाहिँ यसलाई यहीँ छोडेर एकछिन बजार जान आँटेको। Look at this, Anglo छान्ने। अस्ति नै मल्टिप्लक बेच्न आउँदा यहाँनेरि ठेला भो, यहाँबाट जाँदा त कस्तो मजा आयो कि ठेल्ने बेलामा त
पानी हालेको नयाँ बाटो बन्दैछ नि त त्यही भएर यो चाहिँ हाम्रो शनिबारको बजार हो वारी र पारी लाग्छ हप्तामा 2 चोटि अनि लुक एट दिस मेरो ठेला यहाँनिर थियो पार्किङमा अस्ति नै सेल्सम्यानहरू and look at this मैले अस्ति नै यहाँ राखेको थिएँ यो मेरो ठाउँ मल्टिप्लग बेच्ने ठाउँ तर के गर्नु 1-2वटा मात्रै बिक्री हुन्थ्यो त्यही भएर मैले छोडिदिएको हेलो ठाउँको याद आएर ए दाइ 10 रुपियाँ याद छ त्यो मल्टिप्लग बेच्न आएको थिएँ नि म अनि तपाईँले 10 रुपियाँ लिनुभएको थियो नि मसँग अहिले छिनमा दिन्छु भनेर मेरो भिडियो बनाएको ब्याट 10 रुपियाँ लागि भिडियो बनाएको होइन मेरो बनाएको त्यो मान्छेले मसँग 10 रुपियाँ लिएको थियो क्या अस्ति नै अनि त्यो दिन मैले माग्नै बिर्सेछु अनि फेरि मागेको क्या आज चौधुले 10 रुपियाँ फाल्दै पो दिन्छ क्या मान्छेलाई भिखारी जस्तो दिस इज द मार्केट गाइस हाम्रो लोकल बजार चेक दिस आउट साला यसरी यहाँ भुजा सेल गर्छ यार मलाई अचम्म लाग्छ लुक एट दिस यहाँनिर के छ दाइ उन्जुली भुजा सेल गर्छ यार मान्छेलाई घोज्छ है सक्खर कति रुपियाँ हो सक्खरको कति रुपियाँ हो खोइ 30 रुपियाँको दिनु त मलाई सक्खर खान मन लाग्यो सक्खर केले बन्छ थाहा छ तँलाई सक्खर कि उखुको जुसलाई नि पकाएको होइन अनि यो सक्खरको चिनी बन्छ भा मासले 1 पाउ त्यत्रो धेरै हुन्छ होइन रहेछ पानको पात मात्रै 30 रुपियाँ हो 20 रुपियाँ फिर्ता लिनु 30 रुपियाँ होइन समान जाउँ आलु चप खाने यो आलु चप हो कति रुपियाँको यो के हो के अरे बैगुन कोपी ए यो र यो 10 को यो आलु र यो बैगुन हैन ल प्लास्टिकमा है 20 रुपीस दिस इज मच आयो नि यसलाई उम्ला हाल्न तेरो 10 वटा उम्ला छैन ए गर्छ छिराना रे ओइ अर्को छिरा खोइ स्यातेर झर्छ क्या भाइ जाउँ यता
अब हाम्रो सपिङ भइसक्यो यति भए बाटोमा खाजा खान मजा आउँछ सुन्तला किन्ने पैसा छैन एक्स्ट्रा मनी मसँग छैन त्यति धेरै 50 रुपियाँ त अलरेडी खर्च गरिहाल्यो 30 रुपिस र 20 रुपिस एन्ड नाउ हेडिङ ब्याक टु द हाउस लुक एट दिस वाट सी इज सेलिङ स्वीट्स पिनट्स मलाई अस्ति नै मल्टिप्लक बेच्न आउँदा 5 वटा ठाउँमा हटाएको यार साला कस्तो हुँदो रहेछ नि यो आफ्नो ठाउँ अगटेर बस्नुपर्ने रहेछ क्या अनि यिनीहरू चाहिँ कस्तो गर्छ भने जहाँ जुन ठाउँमा बजार लाग्छ उनीहरूले पर्मानेन्टली आफ्नो ठाउँ लिइसकेको हुन्छ अनि अर्को ठाउँमा जान्छ यो ठाउँमा आउँछ आफ्नो ठाउँमा बजार लाउँछ अनि बेलुका भएपछि 10 रुपियाँ 20 रुपियाँ पे गर्छ क्या एन्ड एक्ज्याक्टली मैले छोडिहालेँ नत्र भनेदेखि म त्यहाँनिर आएर बसिरहेको हुन्थेँ यतिखेर मैले पनि यो बजार नछोडेको भए अरू ठाउँहरू बनाइसकेको हुन्थेँ सो ओ फुचे भाइ के छ मेरो त मल्टिप्लकै बिक्री भएन यार घरिनेको अब ए यो स्ट्यान्ड हो हेडिङ ब्याक टु हाउस त्यो भाइ त्यहाँ बस्नु भएछ एक्चुअली हिज टु सेल हिज क्लोज साइकलमा लिएर गाउँमा ओके म पनि गएको थिएँ गाउँमा पनि सेल भएन अनि छोडिदिएको मैले हाम्रो ठेला त्यहीँ छ सो केयरफुल के हो हात आइरहेको छ मेरो वाट इज दिस डुड आफ्नै हात रहेछ म त कसको हात भनेको बिस्तारै आइज है मेरो हालत देखो मेरो कपाल देखो एक्चुअली मेरो कपाल राम्रो छ ब्युटिफुल हाम्रो ठेला त्यहाँ छ यही हो आजको बजार एन्ड इन्ट्रेस्टिङ फ्याक्ट अबाउट दिस प्लेस इज यो पुल बन्नलाई लिटरली 12 वर्ष लागेको थियो अहिले मात्रै यसो गाडीहरू चल्न थालेको छ होइन भनेदेखि उता तल खोलाबाट जानु पर्थ्यो त्यहाँबाट यस्तो बाटो थियो पारी आउँदा फेरि तँलाई थाहा छ यो पुल पहिलो थिएन अनि उताबाट आउँथ्यो नि चुचे तँ जन्मेको त थिएन कति वर्ष पुगिस् त 12 वर्ष पुगिस् तँ जन्मेर यत्रो हुन्जेलसम्म मात्रै बनेको यो पुल एनिवे खोइ प्लास्टिक यहाँ राख्न हो नि चढ अब त चढ त्यो बान्न त्यो पोका बान्न धुलो सुलो छिर्छ बजार आएको फाइदा भयो के फाइदा भयो ए गदा बजार आएको फाइदा कति थोक भयो थाहा छ खेल्ने मान्छे तयार ल खेल एक्चुअली मैले पनि अलिकति बल लगाउनुपर्छ यसले मैले सक्दैन जाँदै आउँदै गाह्रो छ भिडियो बनाउनु पनि दुईटा सिन लिनु पर्यो भने आइजो जा फेरि गरेर राख अनि फेरि लिएर आइजो मासला हेर गाउँलेहरू ओइ कुदाउँदैछ बेहुली हेरी ए राजा रानी पो रहेछ राजा रानी पो रहेछ बेहुली रहेछ भनेको त अब यहाँबाट हाम्रो अराउन्ड आधी घन्टा जस्तो लाग्छ
ल ल ल बल देखा त देखा आइज लिएर आइज न जोड से आइज न एक शट प्लिज छिटो ल क्या चौधु मजाले गर्न आइज ए सान नदेखा न साले ह्यान्डलमा समाज आइज ए आइज लास्ट सर्ट है यो साइडबाट आइज कुत्ता एउटा राम्रो गर्न सक्दैनस् यो साललाई म पड्काइदिन्छु एउटा राम्रो सर्ट लियो भनेको होइन अरे खालि टर्नु मात्रै छ यसलाई किन रेला गरेको ए भाइ हामी चाहिँ यहाँ बयारको बोट देख्यौँ ए माछाले तपाईँले झार्छ होला नि त फेरि यो अर्काको बयार हो हामी झरेको मात्रै खान जान आँटेको त्यही पनि धेरै होइन एक दुईवटा मात्रै हामी झार्दैनौँ किनभने मत्स्यहरू बेहोरा हुँदैन पराइहाल्छ नि Oh my god, look at that. एउटा झरेको छैन जस्तो छ मासला खोज छैन झरेको भेटेस् एउटा राम्रो झरेको छैन उयो सब चमेराले खाएको होला टेका लगाएको रहेछ 50 रुपियाँ केजी ओए त्यो माछालाई कहिले झरेको हो नि झरेर उहिलेको
अघि बजारमा भनेको भाइ 1 केजी किनिदिइहाल्थ्यो नि तपाईँ मासु कुत्ता म चाहिँ एउटा पनि खाएन है भुइँको मात्रै खाऊ भनेर भन्दै थियो यस्तोहरू अघि बजारमा भनेको तर म तपाईँ 1 केजी किनिदिन्थेँ हाम्रो गाडी त्यहाँ छ अब गाडीमा चढ्ने हो जाने हो यहाँको मान्छेहरूले पानी पनि दिँदैन क्या बिना पैसा पानी पनि दिँदैन नि फेरि अब चाहिँ हान्दैछन् चौधरी छोड्दै चढ खै एउटा दिन्छस् कि जान्छ जान्छ ए हेर्नुहोस् गाइज वासिङ भयो अब यसको क्रसिङ हुन्छ ल भयो यो लिएर हेर्नु नि बुवा पुलको छेउमा नि भिडियो गर्न आउनुहुन्छ अरे भिडियो कर्मी हुन पाए के खोज्छस् त भिडियो गर्ने मिस्त्री एन्ड फाइनली हामी आइपुगेका छौँ ठेलालाई आफ्नो स्थानमा राखेर अब म कोठामा गएर मोबाइललाई चार्ज गर्छु अनि मोबाइल चार्ज भइसकेपछि एकछिनपछि भिडियो अपलोड गर्न जान्छु बेलुका आएर यो भ्लगलाई एडिट गर्छु अर्को दिन फेरि त्यसलाई अपलोड गर्छु सो यस्तै छ गाउँले जिन्दगी गाइस एन्ड अहिले त्यो नुन र चोकर लिन जानुलाई 2 जना जानुपर्थ्यो तर 1 जना भएपछि त्यो ठेला भएपछि इजिली लिएर आइयो राइट इजी हुन्छ काम गर्नको लागि ठेला भएपछि एन्ड लुक एट दिस हामीले यसरी बेरा बानेर अल द वे त्यहाँसम्म यो 2टा अरू पनि हाँस छन् हाँसका साना बच्चाहरू पनि छन् अनि अरू पनि हाँसहरू छन् तर आज 2टा मात्रै रहेछ यहाँ चाहिँ एन्ड हेर्नुहोस् मेरो च्याउको गति यस्तो भएछ यो चाहिँ हाम्रो कुखुरा खोर हो ओके अहिले कुखुरा ल्याएको छैन अब जाडोमा कुखुरा ज्यादा मर्छ भनेर हामीले कुखुरा नल्याएको हो अब गर्मी हल्का हल्का आउँदैछ अब गर्मी आएपछि हामी लिएर आउँछौँ पर आमाले बाख्रा लिएर आए जस्तो छ अब बाख्रालाई ओसनलाई बोलाउनु ओसन ओए ओसन सुन्दैन ओसन गो छिटो कस्ता लाग्यो भाइ घाम कस्ता लागे कुदेको अरे मजाले लडिस् होइन सुरुवाल भिज्ने गरी एनिवे यस्तै छ दैनिकीहरू समयलाई अलिक प्रोडक्टिभ तरिकाले प्रयोग गर्न सकिँदैन हेर्नुहोस् लुगा सुकाउने ठाउँ बार लुगा झरिरहेको छ यो हाम्रो त होइन
त्यो हाम्रो पल्लो घरको छिमेकीको हो यो छिमेकी कान्छीहरूको हो यो लुगा सानी बहिनीहरूको सबै थोक धरेछ यिनीहरूको टिभी दिनु पर्यो ल टिभी दे ओइ के हो त्यो खै धेरै वर्ष त भएको छैन एउटा डाइलग दे नि त बन्दुक बोकेर के अरे गब्बर के साथ चला कि नहीं के गरेको थियो Anyway guys, thank you for watching this vlog and see you on next one. आजको डेट रहेको छ Saturday, February 20, 2021. Alright? So, bye guys. Thank you for watching me.